नमस्कार स्टार टिभी नेपाल एचडीको यो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईँहरूको माझमा। यो सामग्री अन्त्यसम्म हेरेर तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ। मन पर्यो भने लाइक र सेयर पनि गर्नुहोला। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। कानुन व्यवसायी यज्ञमणि न्यौपानेले बुधबार सर्वोच्च अदालतमा मुद्दा दायर गरेका हुन्। मुद्दाको पेशी शुक्रबारको लागि तोकिएको छ। अधिवक्ता न्यौपानेले दायर गरेको रिटमा संसदको शपथ नगरेसम्म प्रधानमन्त्री हुन नपाउने व्यवस्था रहेको जिकिर गरेका छन्। प्रधानमन्त्री ओलीको शपथ संविधानको धारा 93, 76(2) र 88 विपरीत भएको भन्दै उत्प्रेषणको आधारमा ओलीको नियुक्ति बदर गरी तत्काल प्रधानमन्त्रीका रूपमा रहेका देउवा नेतृत्वको काम चलाउ सरकारलाई पुनः स्थापना गरी संसदको अधिवेशन डाकेर पुनः प्रक्रियाको लागि प्रधानमन्त्रीको निर्वाचन गराउन रिटमा माग गरिएको छ। यसरी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कानुन व्यवसायी यज्ञमणि न्यौपानेले मुद्दा दायर गरेका छन्। के तपाईँ यी कानुन व्यवसायी यज्ञमणि न्यौपानेका कुरामा सहमत हुनुहुन्छ? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।